आज म तपाईहरुलाई बीएड सेकेन्ड इयर को यो हेल्थ सब्जेक्ट फंडामेन्टल्स अफ पब्लिक हेल्थ जनस्वास्थ्य का आधार भन्ने यो सब्जेक्ट को आज म तपाईहरुलाई यो खाना का आधारभूत समूह र तिनका स्रोतहरु बेसिक फूड ग्रुप्स एंड देयर सोर्सेस भन्ने यो टपिक में आज म तपाईहरुलाई यो मेन मेन पॉइंट को नोट्स आज म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। तपाईले चाहिँ यसलाई नोट गर्नुस्, नोट कर सके याद कर याद कर सके अभी यह टपिक में टपिक तब प्क्टिस सकूँ हो इसलिए तब पढ़े सुनाने हमी दैनिक जी दैनिक रूप से खाने दाल भात तरकारी अचार सलाद गेड़ागुड़ी मछा मसु दूध दही फलफूल आदि सबला खाना बनी खाना को कार्य को आधार में खाना का समूह रीन का स्रोतर शक्ति दिने खाना एनर्जी गिविंग फूड शरीर बनाने खाना बॉडी बिल्डिंग फूड शरीर रक्षा करने खाना बॉडी प्रोटेक्टिंग फूड यह खाना को समूह रहेको सुरू में शक्ति दिने खाना शरीर उपयुक्त शक्ति र ताप दिने कार्बोहाइड्रेट र बोसोयुक्त खाना शक्ति दिने खाना भनिन्छ। शक्ति दिने खाना चामल गहूँ जौ मकई कोदो आलू शकरखंड चीनी उखु जानवर को बोसो घिउ तेल आदि हुन्। यो चाहिँ शरीरलाई शक्ति दिने खानाहरु चाहिँ हुन्। त्यसैगरी अर्को रहेको छ शरीर बनाउने खाना शरीर का महत्वपूर्ण भागहरु मांसपेशी हाड रगत आदि को निर्माण एवं मर्मत संवार गर्ने प्रोटीन र खनिज युक्त खानालाई शरीर बनाने खाना भनिन्छ। शरीर बनाने खाना विभिन्न किसिम का पशुपंछी का मासु माछा तथा अन्य समुद्री जीवहरु अंडा दूध चना भटमास विभिन्न प्रकार का दाल गेड़ागुड़ी आदि हुन्। त्यसैगरी अर्को अंतिम रहेको छ शरीर रक्षा करने खाना हाम्रो शरीरलाई विभिन्न प्रकार का रोगहरुबाट बचाउनका साथै शरीर का अंग एवं प्रणालीहरुको कार्यलाई नियमित बनाउने खनिज र भिटामिन युक्त खानालाई शरीर रक्षा गर्ने खाना भनिन्छ। शरीर रक्षा गर्ने खानाहरु हरियो सागपात हरियो पात भएका सम्पूर्ण सागपात जरा भएका सब्जी जस्तै मूला गाजर सलगम फल लाग्ने भन्टा भिन्डी र मौसम अनुसारका विभिन्न प्रकारका ताजा फलफूलहरु आदि हुन्। यो चाहिँ यति नै रहेको छ यसमा यो खानाका समूह खानाका आधारभूत समूह र तिनका स्रोतहरू आधारभूत समूहहरु के पर्दछन् समूहमा यो शक्ति दिने खाना शरीर बनाउने खाना र शरीर रक्षा गर्ने खाना र यो खानाहरुमा चाहिँ कुन-कुन खानेकुराहरु पर्दछ भन्ने कुरा चाहिँ यसमा रहेको छ अथवा यो स्रोतहरु चाहिँ के हुन् कुन-कुन खानाबाट चाहिँ यो स्रोतहरु यो शक्ति दिने शरीर बनाउने कुरा चाहिँ आउँछ भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको थियो। तपाईले चाहिँ नोट गर्नुस्, नोट गरेर याद गर्नुस्, याद गरिसकेपछि अनि तपाईले चाहिँ यो टपिकमा तपाईले चाहिँ टपिकलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ आजलाई यति नै आउने समयमा यस्तै अरु बाँकी रहेको टपिकहरु पनि म तपाईलाई चाहिँ नोट शेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्दिनु होला, शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।
Thank you.